स्थानीयता, विकास र कार्यशैलीलाई जनस्तरसम्म पुर्याउने एरिना टेलिभिजनको एक विशेष कार्यक्रम पालिका डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म निशान खत्री। जनचासो र पालिकाहरूको गतिविधिहरूलाई हामी यस कार्यक्रममा दृश्य सामग्रीका साथ देखाउने गर्दछौँ। पालिकाभित्र जे हुन्छ, जस्तो गतिविधिहरू हुन्छन्, तिनीहरूलाई हामी तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। आज भने पालिका डायरीको तेस्रो अङ्कमा हामीले बेलका नगरपालिकालाई लिएका छौँ। आउनुहोस् हेरौँ पालिका डायरीका हेडलाइन्सहरू। बेलका नगरपालिकाद्वारा 10 विकासका लागि 10 वटा प्राथमिक क्षेत्र निर्धारण। बेलका नगरपालिकाको सबै वडामा आधारभूत अस्पताल निर्माण, गर्भवती आमाहरूलाई निशुल्क सेवा दिँदै। र कृषि क्षेत्रमा बेलका नगरपालिकाले गरियो ठूलो लगानी। भनिन्छ शिक्षा विश्वको एक बहुमूल्य कोहिनूर हो, जसले विश्वलाई परिवर्तनको मार्गमा लैजान महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सोही अर्थलाई बोध गरेर होला बेलका नगरपालिकाले विकासका लागि 10 वटा प्राथमिक क्षेत्र निर्धारण गरेको छ। पालिकाभित्र हालसम्म 51 वटा सामुदायिक विद्यालयहरू पनि रहेको हामीले जानकारी पाएका छौँ। बेलका नगरपालिकाले विकासका लागि 10 वटा प्राथमिक क्षेत्र निर्धारण गरेको छ। त्यसमा शिक्षा क्षेत्र तेस्रो नम्बरमा राखेको छ। नगरपालिकामा हाल जम्मा 51 वटा सामुदायिक विद्यालयहरू छन्। शिक्षा क्षेत्र विकासका लागि नगरपालिकाले धेरै उल्लेखनीय कार्यहरू गरेको छ। भौतिक संरचनामा नगरभरि 14 वटा 2 कोठे र 6 वटा 4 कोठे भवन निर्माण गरिसकेको छ। विद्यालयमा खानेपानी, शौचालय, बिजुली, ई-हाजिरी, स्मार्ट कक्षा, विद्यालयलाई कम्प्युटरको समेत व्यवस्था गरेको छ। त्यस्तै कक्षा 12 मा कृषिमा पढ्ने व्यवस्था, तपेश्वरी माविमा जेटीए पढ्ने व्यवस्था, जनता माविमा निजी बसको व्यवस्था गरेको छ र नगरपालिका भरिका विद्यालयहरूमा 118 जना नगरले निजी शिक्षक नियुक्ति गरेको छ। टाढाबाट आउने विद्यार्थीहरूलाई साइकल वितरण गरेको छ। बाल विकास केन्द्रका शिक्षिकाहरूलाई प्रोत्साहन भत्ता स्वरूप मासिक रु 1000 थप दिने गरेको छ। शिक्षा सुधारका लागि आफ्नै शिक्षा ऐन निर्माण गरिएको र नगरपालिका भरिका विद्यालयहरूले एउटै शैक्षिक पत्रको निर्माण गरिएको नगर प्रमुख दुर्गा प्रसाद थापाले बताए। हाम्रो बेलका नगरपालिकामा शिक्षा क्षेत्रमा भएका कामहरूको बारेमा भन्नुपर्दा सबभन्दा पहिलो कुरा त हामीले बेलका नगरपालिकाले 5 वर्षीय रणनीतिक योजना तयार गरेको छौँ र त्यो रणनीतिक योजनामा चाहिँ हाम्रो दोस्रो 10 वटा प्राथमिक क्षेत्रहरूभित्र शिक्षा चाहिँ हाम्रो तेस्रो प्राथमिकतामा क्षेत्रमा परेको छ र हाम्रो चाहिँ समुन्नत समाज, समावेशी पूर्वाधार, समाजवाद उन्मुख बेलका नगर भन्ने हाम्रो भिजन हो। र त्यो भिजनभित्र हाम्रोमा टेकेर हामीले चाहिँ जुन 10 वटा प्राथमिकता क्षेत्र छ, मैले अघि भनिसकेँ। अब शिक्षा क्षेत्र चाहिँ हाम्रो तेस्रो प्रायोरिटी परेको हुनाले अब हामीले बजेट पनि हाम्रो राम्रैसँग अब पहिलो वर्ष नै हामीले 3 करोड बजेट शिक्षाको क्षेत्रमा छुट्याएको थियौँ नगरमा। उताबाट आउने के अरे सशर्त अनुदान बाहेक र गत वर्ष पनि हामीले त्यही हाराहारीमा छुट्याएको थियौँ र अहिले पनि सङ्घीय सरकारले बजेट कटौती गर्ने भने पनि हामीले झन् 2.5 करोडको हाराहारीमा चाहिँ छुट्याएको छौँ। अब शिक्षा क्षेत्रमा हामीले सबभन्दा पहिला सुरुवात गरेको कुरा के भने हामीले शिक्षा चाहिँ ऐन र शिक्षा नियावली निर्माण गऱ्यौँ पहिलो कुरा। दोस्रो नगरपालिकाभित्र शिक्षा शाखाको स्थापना गऱ्यौँ। तेस्रो नगर स्तरीय शिक्षा समितिको गठन गऱ्यौँ र त्यो सञ्चालन भइरहेको छ। अब चौथो कुरा भनेको हामीले सबै हेडमास्टर र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र जनप्रतिनिधि भेला भएर एउटा शैक्षिक गुणस्तर कायम गर्ने भनेर विद्यालयका शिक्षकका छोराछोरीहरू विद्यालयमै पढाउने, जनप्रतिनिधिका नानीहरू विद्यालयमा पढाउने र शिक्षक कर्मचारीका नानीहरू पनि त्यहीँ पढाउने भनेर एउटा प्रतिबद्धता पत्र तयार गरेर हामीले लागू गर्यौँ र धेरै स्कुलहरूमा अहिले
राजनीतिक दलका नेताहरूका जनप्रतिनिधिका छोराछोरीहरू चाहिँ स्कुलमै पढ्छन्। त्यो हामीले पहिलोपल्ट गरेको थियौँ। र दोस्रो चाहिँ त्यसपछि हामीले बेलगा नगरपालिकाको एउटा शैक्षिक क्यालेन्डर तयार गऱ्यौँ र एकरूपता ल्याउनको लागि बेलगा नगरपालिका सबै स्कुलमा एउटै शैक्षिक क्यालेन्डरबाट पढाउने काम सुरु गऱ्यौँ। त्यस पछाडि हामीले नगरको आफ्नै पाठ्यक्रम 100 पूर्णाङ्कको चाहिँ पाठ्यक्रम तयार गऱ्यौँ र त्यो पाठ्यक्रम अनुसार चाहिँ हामीले एउटा पुस्तक बेलगा परिचय भन्ने तयार गऱ्यौँ र अहिले प्रत्येक कक्षा वाइज सन्दर्भ सामग्रीहरू तयार गरेको छौँ र त्यो सन्दर्भ सामग्रीहरू चाहिँ गरिरहेका छौँ र अहिले हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ त्यो हामीले उत्पादन गरेको पाठ्यक्रमहरूमा पढाउनको लागि चाहिँ रेगुलर चाहिँ 3 दिने तालिम चाहिँ गरिरहेको छौँ प्रत्येक स्कुलको शिक्षकहरूलाई बोलाएर। अर्को हामीले स्कुलहरूको भौतिक पूर्वाधार गर्ने विद्यालयहरूको गरेर चाहिँ हामीले 14वटा दुई कोठे भवन र के अरे 6वटा चाहिँ ठुलो 4 कोठे भवन भएको बिल्डिङहरू पनि हामीले निर्माण गरेको छौँ। त्यसै गरी विद्यालयहरूमा खानेपानी, विद्यालयहरूमा शौचालय जस्तो कामहरू पनि हामीले गरेको छौँ। त्यस्तै हामीले जति पनि विद्यालयहरूमा अहिले बिजुली पुगेको छ, विद्युत पुगेको बिजुली पुगेको सबै विद्यालयहरूमा हामीले स्मार्ट कक्षा सञ्चालन गरिरहेको छौँ। हाजिरी पनि सञ्चालन गरिरहेको छौँ। सिसी क्यामेरा पनि लगाएको छौँ र बेलगा नगरपालिकामा भएका 51वटै सरकारी स्कुलहरूमा चाहिँ हामीले अङ्ग्रेजीबाट पढाउनको लागि एउटा टकिङ टिचर भन्ने चाहिँ प्रोग्राम सञ्चालन गरेको छौँ। त्यस्तै 22वटा बिजुली पुगेको स्कुलहरूमा स्मार्ट टिचिङको प्रोग्रामहरू सुरु गरेको छौँ र नगरपालिकामा चाहिँ नि हामीले घोषणापत्रमा एउटा कृषि 12सम्मको र एउटा चाहिँ निर्माण गरेको छौँ। अहिले हाम्रो डिप्लोमा लेभलको 9-12को चाहिँ नि जनता मावि गुरुङचोरीमा पढाइ सुरु भएको छ र हामीले तपेश्वरीमा चाहिँ नि कृषिको लागि जेटिएको क्लास सञ्चालन गर्ने यो वर्षबाट अब अप्लाई गर्ने विचार गरिरहेको छौँ। त्यस्तै जनता मावि गुरुङचोरीले चाहिँ गुरुङचोरीमा चाहिँ अहिले के भन्छ नमुना विद्यालय कार्यक्रम पनि सञ्चालन भइरहेको छ र त्यहाँनिर चाहिँ अब के अरे बच्चाहरूलाई चाहिँ अब अप एन्ड डाउन गर्नु ल्याउनु लानुको लागि निजी बसहरूको पनि व्यवस्था गरेको छ र अरूले पनि अब गर्ने सोचहरू बनाइराख्नु भएको छ। अब हामीले 118 जना चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ शिक्षक अभाव भएको ठाउँमा चाहिँ शिक्षकहरूको व्यवस्थापन गरेको छौँ र त्यो पहिला जुन अभिभावकहरूलाई झन्झट पर्थ्यो शिक्षकहरूलाई तलब खुवाउनको लागि चन्दा उठाउनु पर्ने त्योबाट चाहिँ उहाँहरू मुक्त हुनुभएको छ र त्यस्तै हामीले शिक्षकमा चाहिँ अब उहाँहरूको चाहिँ नि परीक्षण योग्यता परीक्षण पनि राखिरहेका छौँ र अर्को चाहिँ हामीले के भने एसईको रिजल्ट निक्लिन साथ कुन विषयमा चाहिँ धेरै बच्चाहरू फेल भएका छन् त्यसका टिचरहरूलाई चाहिँ उहाँहरूलाई तालिम दिइराखेको छौँ क्षमता अभिवृद्धिको लागि। त्यो म्यापिङ गरेर अब त्यस्तो खालको चाहिँ नि अब गरिरहेको छौँ। त्यस्तै हामीले बाल विकास केन्द्रहरू अब चलाइरहेको छौँ र हाम्रो बाल विकास केन्द्रको शिक्षिकाहरूलाई चाहिँ प्रोत्साहन स्वरूप प्रति महिना नगरपालिका तर्फबाट 1000 रुपियाँ चाहिँ नि महँगी भत्ता भनेर थपेको छौँ र उहाँहरूलाई ड्रेस पनि नगरपालिकाको तर्फबाट हामीले व्यवस्था गरेको छौँ र जुन चाहिँ उहाँहरूको सेड्युलमा त्यो पैसा आउँदैन थियो। अर्को चाहिँ हामीले के भन्दाखेरि चाहिँ अब नन कस्ट र लो कस्टको काम गरेपछि मात्रै अनि हामीले नगरपालिकाले योजना र अरू सहयोगहरू गर्छौँ। एउटा विद्यालयभित्र पैसा नलागिकन गर्न सक्ने कामहरू के हुन्, सानो पैसामा व्यवस्थापनको खर्चबाट गर्न सक्ने के हुन्, ती
ती दुईटै खर्चबाट दुईटै काम गरिसकेपछि मात्रै नगरपालिकाले चाहिँ सहयोग गर्ने नीति लिएको छ। त्यस्तै गरी हामीले यो गत वर्ष सुरु वर्षदेखि नै विद्यालयमा खाजा कार्यक्रम सञ्चालन गरेको थियौँ। अहिले आएर नेपाल सरकारले पनि सङ्घीय सरकारले खाजा कार्यक्रमलाई स्वीकार गर्यो। हामीले पहिलेदेखि नै सेनिटरी प्याड स्कुलमा वितरण गरेको थियौँ र 1 घन्टाभन्दा बढी टाढाबाट आउनुपर्ने छात्राहरूलाई हामीले साइकल वितरण गरिरहेको छौँ उहाँहरूलाई स्कुल आउनको लागि। के अरे र भर्ना अभियानहरू अब एकदम व्यापक रूपमा सञ्चालन गरिएको छ र यो विद्यालयहरूमा डबल जस्तो मावि गुरुङचोरीमा 350 विद्यार्थी थियो भने अहिले 750 भन्दा धेरै विद्यार्थी छन्। अहिले मावि रामपुरमा अब यहाँ पनि अहिले 800 जति विद्यार्थी भएको ठाउँमा अहिले 1100 जति छन् र धेरै विद्यालयहरूमा चाहिँ अहिले निजी क्षेत्र बोर्डिङहरू छोडेर विद्यालयमा भर्ना हुने काम पनि एकदम धेरै चाहिँ अब चलिरहेको छ। र शिक्षा क्षेत्रमा हामीले अति विपन्न परिवारका व्यक्तिहरू छन् र उनीहरूका नानीहरू चाहिँ अब 8 खालको यो प्राविधिक शिक्षा भयो हैन, डाक्टर, इन्जिनियर, अनमी अब लगायतको प्राविधिक क्षेत्रमा चाहिँ बाहिर पढ्दैछन् भने उनीहरूलाई चाहिँ ऐचो पैचो कार्यक्रम अन्तर्गत चाहिँ हामीले सम्पूर्ण खर्च उहाँहरूको चाहिँ कलेजमा लाग्ने इन्स्टिट्युटमा लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ तिरेर उहाँहरूलाई प्राविधिक धारको शिक्षाहरू लिनको लागि गरिरहेका छौँ। यो वर्ष 19 जना पढिरहेका छन्। अहिले एप्लिकेसन खुलेको छ र गत सुरु वर्षमा 6 जनाले पढ्नु भएको थियो। त यो पनि एउटा हामीले शिक्षामा चाहिँ काम गरिरहेका छौँ। अर्को हाम्रो शैक्षिक भ्रमणहरूको कुराहरू भयो कि अब विद्यालयमा चाहिँ कृषिको हाम्रो पहिलो प्रायोरिटी भएको हुनाले विद्यालयहरूमा कतिपय कृषि कार्यक्रमहरू गर्ने विद्यार्थीहरूलाई अहिलेदेखि नै कृषि कर्ममा लाउने प्र्याक्टिसहरू पनि हामीले कोशी जनता मावि र भागलपुर माविबाट चाहिँ सुरुवात गरेका छौँ। हामीले धेरै दान दिने व्यक्तिहरू हुनुहुन्छ भने जस्तो मावि आम्बासी भन्ने पहिला नाम थियो भने अहिले त्यसको चाहिँ नारायण देवजी चौधरी माध्यमिक विद्यालय राखेको छौँ। योगदानको आधारमा स्थानीय व्यक्तिहरूले स्कुलहरूमा लगानी गर्नुभएको छ भने मूल्याङ्कन गरेर विद्यालयहरूको नाम चाहिँ स्थानीयवासीहरूको नाममा राख्ने पनि कामहरू गरिरहेका छौँ। र बेलका नगरपालिकाको शैक्षिक गुणस्तरमा चाहिँ व्यापक वृद्धि भएको छ। यसै आउने अगाडि अहिले ट्युसन नगरपालिकाले व्यवस्था गरिदिएको छ। त्यस्तै गरेर अब मुसहर यो मधेसी दलित र पहाडे दलितमा हामीले छुट्याएको छौँ। त्यो अति विपन्न दलितहरू छन्। अब खालि छात्रवृत्तिको लागि मात्रै विद्यालय भर्ना गराउने गरिरहेका छन् भने अब त्यहाँ चाहिँ हामीले अहिले ट्युसन उनीहरूको टोलमै जस्तो हिजो तपाईँहरू जानुभएको थियो त्यो मुसहर टोल उहाँहरूको बच्चालाई चाहिँ हामीले बेग्लै टिचर राखिदिएको छौँ कम्युनिटीमै। त्यसले गर्दाखेरि कम्युनिटीमै उहाँहरूलाई कोचिङ गर्ने कामहरू गरेर शिक्षा क्षेत्रमा चाहिँ अब त्यस्तो कामहरू गरिरहेको छौँ अहिले। र हामीले गरेको कामबाट अभिभावकहरू पनि खुसी हुनुहुन्छ र बालबालिकाहरू पनि अहिले स्कुल चाहिँ एउटा भनौँ बालमैत्री ढङ्गले पढाउने र अब अहिले धेरै स्कुलहरूमा प्रयोगशालाहरू कम्प्युटरहरूको व्यवस्था पनि हामीले बिजुली पुगेको ठाउँहरूमा गरिरहेका छौँ। टकिङ टिचर चाहिँ हामीले बिजुली नपुगेको ठाउँमा पनि सोलरबाट चार्ज गरेर सञ्चालन गरिरहेको छौँ। साथै नगरको आफ्नै पाठ्यक्रमको विकास गरिएको छ र सो पाठ्यक्रम पठन पाठनका लागि शिक्षकहरूलाई 3 दिने तालिम दिने गरेको छ। स्वास्थ्य मानवका लागि एक अपरिहार्य आवश्यकता जसका लागि अनेकौं अस्पतालहरूको निर्माण गरिएको हुन्छ। तर बेलका नगरपालिका भने स्वास्थ्यको दृष्टिकोणले केही पछि परेको पो हो कि भन्ने महसुस गरिएको छ। बेलकामा प्राथमिक उपचार बाहेक ठुलो उपचार सेवा लिन कि त धरान कि त विराटनगर अथवा लहान जानुपर्ने अवस्था रहेको पाइएको छ। यसका बावजुद बेलका नगरपालिकामा विशेष सेवाका कार्यहरू भएको हामीले पाएका छौँ।
बेलका नगरपालिका स्वास्थ्य क्षेत्रमा केही पछाडि छ। प्राथमिक उपचार बाहेक ठूला उपचार गर्नका लागि कि छिमेकी जिल्लाको धरान, विराटनगर, लहान, सदरमुकाम, गाईघाट जानु पर्थ्यो। कति वडामा त प्राथमिक उपचार गर्नलाई प्राथमिक स्वास्थ्य चौकी समेत थिएन। तर हाल सबै वडामा आधारभूत अस्पताल निर्माण गरिएको छ। साथै नगरमै आँखा अस्पताल सञ्चालन भएको छ। हालसम्म आँखा सम्बन्धी प्राथमिक उपचारका साथै 19 जनाको अपरेसन समेत गरिसकिएको छ। नगरपालिकामै सर्पदंश उपचार केन्द्रको साथै आयुर्वेदिक अस्पतालको समेत सञ्चालन गरिएको छ। आयुर्वेदिक अस्पतालमा रु 20 मा सबै चेक जाँच हुन्छ। सबै औषधि निशुल्क वितरण गरिएको छ। हाल नगरपालिकाले एम्बुलेन्स पनि सञ्चालन गरेको छ। गर्भवती आमाहरूको लागि निशुल्क सेवा दिने गरेको छ। नगरपालिकाको सब वाहन समेत सञ्चालनमा आएको छ। साथै 10 शय्याको अस्पतालको योजना टेन्डर काम भइरहेको छ भने महिनामा ठूलो अस्पताल निर्माण हुँदैछ। साथै स्वास्थ्य चौकीलाई नगर अस्पताल बनाएर फागुन 1 गतेबाट MBBS डाक्टर सञ्चालन गरिएको नगर प्रमुख थापाले बताए। बेलका नगरपालिकाको स्वास्थ्य क्षेत्रको कुरा गर्दा हाम्रो दोस्रो प्रायोरिटी सेक्टरमा छ गुणस्तरीय स्वास्थ्य भन्ने। र बेलका नगरपालिकाले पहिलो वर्षबाटै अब स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने जमर्को गरेर काम गरिरहेको छौँ। हामीले गरेका मुख्य कामहरू भनेको यो बेलका नगरपालिकामा धेरै सर्पको जोखिम थियो। हामीले पहिलो बैठकबाटै सर्पदंश उपचार केन्द्र USAID सबल कार्यक्रमको सहयोगमा सुरुवात गऱ्यौँ र अहिले त्यो लगातार 2 जना चाहिँ स्वास्थ्य कर्मी राखेर चलाइरहेको छौँ। त्यस्तै 2075 साल वैशाख 8 गतेबाट बेलका नगरपालिकाले मेची आँखा अस्पतालसँगको सहकार्यमा नगर परिसरभित्रै आँखा उपचार केन्द्रको स्थापना गरेको छ र यो वर्ष पनि 191 जनाको अपरेसन गरेको छ निशुल्क। त्यस्तै गरेर नगरपालिकाले चाहिँ बेलका वार्ड नम्बर 4 सिसुवामा चाहिँ दोस्रो वर्षबाटै आयुर्वेदिक हस्पिटल खोलेको छ। कविराजहरू नियुक्ति गरेको छ, अरू मान्छेहरू नियुक्ति गरेको छ। त्यस्तै गरी नगरपालिकाले प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य चौकी निर्माण गरिसकेको छ र सेवा सञ्चालन भइरहेको छ अहिले। अर्को चाहिँ हामीले जस्तो महिनामा चाहिँ 7 नम्बर वार्डमा अर्को एउटा चाहिँ भवन, ठुलो भवन चाहिँ हामीले निर्माण गरिसकेका छौँ र त्यो सम्झौता पनि हामीले बुझि पनि सक्यौँ त्यो ठेगारबाट। त्यस्तै गरेर सहरी स्वास्थ्य क्लिनिक भनेर अहिले वार्ड नम्बर 1 मा को आम्बासीमा र वार्ड नम्बर 7 को वासिराङ टेम्मा भन्ने ठाउँमा अहिले सञ्चालन भइरहेको छ बिलिङलामा। अर्को चाहिँ हाम्रो पहाडी वडाहरू वार्ड नम्बर 6, 7 मा बेग्लै ती वार्डहरूको लागि बेग्लै एम्बुलेन्सको व्यवस्था हामीले गरेको छौँ। एउटा एम्बुलेन्स चाहिँ हामीले सुरक्षित मातृत्व एम्बुलेन्स भनेर सम्पूर्ण गर्भवती आमाहरूको लागि निशुल्क गरेका छौँ। त्यस्तै गरी हामीले एउटा सब वाहनको पनि व्यवस्था गरेको छौँ र अहिले हाम्रो लासहरू लाँदा अथवा पोस्टमार्टम गर्न लाँदा नगरपालिकाको सब वाहनले अब लाने गरिरहेको छ। र हामीले यो पहिला हामीसँग हेल्थ पोस्ट मात्रै थियो, रामपुर स्वास्थ्य चौकी। भर्खर हामीले त्यसलाई चाहिँ स्तर उन्नति गरेर नगर अस्पतालमा चाहिँ उच्च स्तर उन्नति गरेको छौँ र अहिले हामीले भिडियो एक्सरेहरू त्यहीँ गर्छौँ र मोबाइल भिडियो एक्सरे पनि हाम्रो भइरहेको छ। यहाँ चार्ज गरेर गाउँ गाउँमा गएर महिलाहरूको भिडियो एक्सरेहरू सञ्चालन गर्ने कामहरू भइरहेको छ। हाम्रो बेलका नगरपालिकामा हामीले यो 10 शय्याको हस्पिटल पनि परेको थियो। त्यसको हामीले किराँत चोकदेखि उत्तरतिरको खाली पर्ती जमिनमा त्यहाँ चाहिँ सोइल टेस्ट र DPR गरेर टेन्डर प्रक्रियामा गएको छ। अहिले सूचना निक्लेको छ र हामी त्यसलाई पनि छिटै त्यसलाई कम्प्लिट गर्ने उसमा छौँ। हामीले MBBS डाक्टर यहाँ हुनु थियो, MBBS डाक्टरको व्यवस्था गरेको छौँ। अब MD गरेको कन्सल्टेन्टको खोजीमा छौँ र सबभन्दा महत्त्वपूर्ण चाहिँ बेलका नगरपालिकामा फागुन 1 गतेबाट स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भइरहेको छ र अहिले बेलका नगरपालिकाको 13,129 घरधुरी मध्ये 2,000 प्लस घरधुरी चाहिँ के अरे स्वास्थ्य बिमा कार्यक्रममा समेटिसक्नु भएको छ। त्यसैले हामीले एउटा घुम्ती स्वास्थ्य शिविर सेवा भनेर पनि सञ्चालन गरेको छौँ। घर घरमा गएर हामीले यो घुम्ती स्वास्थ्य सेवाहरू चाहिँ दिन्छौँ जहाँ अप्ठ्यारो परेको छ। त्यस्तो तरिकाले हामीले अहिले
स्वास्थ्य सेक्टरको चाहिँ काम अगाडि बढाएको छौँ र अहिले 1377 खालको औषधिहरू यहीँ खरिद गर्ने र नगरपालिकाले चाहिँ एउटा सुपथ मूल्यको फार्मेसी पनि सञ्चालन गर्नको लागि सूचना प्रकाशित गरिसकेको छ र नगरपालिकाले जनताहरूको स्वास्थ्यमा अब यो 8 खालको जुन छ नसर्ने रोगहरू त्यसको लागि सिफारिस गर्ने त्यस्तै कुष्ठरोग र टिबी रोग मुक्त नगरपालिका बनाउनको लागि हामीले एनएलआर र बिएनएमटी लगायतको साझेदार संस्थाहरूसँग पनि काम गरेका छौँ। त्यस्तै महिलाहरूको बच्चादानी खसेकोमा निःशुल्क अपरेसन गर्नको लागि हामीले बागमती सेवा समाजसँग पनि एग्रिमेन्ट गरेका छौँ। त्यसमा हामीले ओरेक नेपालसँग पनि साझेदारी सहकार्य गरिरहेका छौँ। हामीले गाउँ गाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ। प्रत्येक वडाहरूमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। त्यस्तै गरी अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ हामीले सहायक सामग्रीहरू व्हिल चेयर लगायतको चाहिँ सामग्रीहरू नक्कली खुट्टाहरू सबैलाई हामीले पुरा गरेका छौँ। 1080 जना थियो पहिला, अहिले केही मृत्यु भएर 994 जति को व्यक्तिगत प्रोफाइल बनाएको छौँ हामीले अपाङ्गहरू। त्यस्तै गरेर हामीले मानसिक स्वास्थ्यको लागि चाहिँ CPSW भन्छ, समुदायमा चाहिँ मानसिक सचेतना अभिवृद्धि गर्ने सहजकर्ताहरू राखेका छौँ र नगर स्तरीय एकजना संयोजक राखेका छौँ र उहाँहरूले प्रत्येक घरमा पुगेर मानसिक स्वास्थ्य बिग्रेकाहरूलाई चाहिँ 2 महिनामा काठमाडौँबाट VD शर्मा आउनुहुन्छ CMC भन्ने संस्थासँग मिलेर हामीले यो निरन्तर यो सेवा चाहिँ दिइराखेको छ। मैले यस्तो खालको स्वास्थ्यमा चाहिँ यो मानसिक स्वास्थ्यमा 350 भन्दा बढी व्यक्तिहरूले अहिले उपचार पाइराख्नु भएको छ। यहाँबाट बाहिर चाहिँ उहाँहरूले चाहिँ जानु परेको छैन। त स्वास्थ्य क्षेत्रलाई हामीले एकदमै सुदृढ बनाउने, किनभने अहिले उत्पादनमा हाम्रो साथ बस्दिनुमा खाली हात भन्ने हाम्रो नगरको नारा हो। उत्पादन बढाउनको लागि चाहिँ मान्छेहरूको स्वास्थ्य रहनुपर्ने जरुरी हुन्छ र हामीले प्रिभेन्टिभ र क्युरेटिभ दुईटै खालको चाहिँ प्रयासहरू चाहिँ गरिराखेको छौँ। साथै नगरलाई कुष्ठरोग र टिबी रोग मुक्त बनाउने योजना समेत नगरको छ। नगरमा स्वास्थ्य शिविर तथा बिमा जस्ता कार्यहरू पनि हुँदै आएको छ। पालिका डायरीमा हामीसँग अन्य सामग्रीहरू बाँकी नै छन्, तर अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी बेलका नगरपालिकाको सडकको अवस्थाका बारेमा र कृषिका सम्बन्धमा विशेष सामग्री लिएर आउनेछौँ। हामी सँगै रहनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत छ पालिका डायरीमा। अब बाँकी प्रसङ्ग। भन्ने गरिन्छ माटोसँगै माया गाँच्दै निस्वार्थ भावले गरिने पेसा हो कृषि। यस पेसामा न छलकपट हुन्छ, न त जासुसी र न त नातावाद तथा कृपावाद नै। यस्तो पेसामा बेलका नगरपालिकाले भने कृषि क्षेत्रमा ठुलो लगानी गरेर कृषकहरूको मुहारमा हाँसो ल्याउने काम गरेको हामीले पाएका छौँ। बेलका नगरपालिका नगरवासीहरूको मुख्य पेसा भनेको कृषि नै हो। त्यसैले कृषि क्षेत्रमा नगरपालिकाले ठुलो लगानी गरेको छ। प्रत्येक वडामा पशु क्षेत्रमा एउटा, कृषि क्षेत्रमा एउटा प्राविधिक सिकाइ केन्द्र जेटिएको व्यवस्था गरिएको छ। त्यस्तै नगरपालिकामा 2 जना पशु चिकित्सक तथा 2 इन्जिनियरको समेत व्यवस्था गरिएको छ। नगरपालिकाले आफ्नै कृषि औजारहरू पनि खरिद गरेको छ, जुन औजार कृषकले अरूभन्दा सस्तोमा उपभोग गरिरहेका छन्। नगरपालिकाले कृषकलाई भनेर वार्षिक 4 करोड बजेट छुट्याउने गरेको छ। कृषकका जमिनहरूमा कोशी टप्पु वन्यजन्तु आरक्षबाट वन्यजन्तुहरू आएर बाली खाइदिने हुँदा 600 बिघा जग्गा तारबार गरिएको छ। नगरपालिकाको अनुदानमा माछाका भुरा उत्पादन केन्द्र सञ्चालन भइरहेको छ। आफ्नै नगरपालिकालाई मात्र नभई बाहिर समेत निर्यात गर्ने गरेको छ। नगरपालिकाको उत्तरी भूभाग अदुवा, बेसार जस्ता मसला बाली लगाइएको छ। किसानका सहजताका लागि बिउ बिजन सङ्कलन केन्द्र, खसी बोका सङ्कलन केन्द्र, बाली प्रशोधन केन्द्र निर्माण गरेको र कृषकलाई उचित मूल्य पाउने र बाहिर निर्यात समेत गरिने नगर प्रमुख थापाले बताए। अब कृषि क्षेत्र अब बेलका नगरपालिकाको सबैभन्दा प्रमुख क्षेत्र हो। हाम्रो आवधिक योजनाको पनि पहिलो प्राथमिकता प्राप्त योजना हो। हामीले समृद्ध नगरपालिका बनाउने भन्ने बित्तिकै हामीले के गरी बनाउने त भन्दाखेरि कृषिको विकास गर्ने, पशुपन्छीको विकास गर्ने,
पर्यटनको विकास गर्ने, सामाजिक परिचालन गर्ने, उद्यमको विकास गर्ने गरेर 5वटा चाहिँ पिलरहरू चाहिँ हामीले तयार गरेका छौँ समृद्धिको लागि। त्यसमध्ये एउटा पिलर भनेको हाम्रो कृषि तथा पशुपन्छी र मत्स्य विकास हो। त्यसमा नगरपालिकाले अहिले के गरेको छ भने एक वार्डमा पशुपन्छी सेक्टरमा एउटा र अन्नबाली सेक्टरमा एउटा गरेर प्रत्येक वडामा चाहिँ अब 2टा उत्पादनहरूलाई चाहिँ विशेष ग्राह्यताका साथ लगेको छ। अब कुनै वडाले अब मौरी र तरकारी लगेका छन्, कुनै वडाले तोरी र चाहिँ बाख्रा लगेका छन्, कुनै वडाले बङ्गुर र सुन्तला लगेका छन्। यसरी एउटा बोट बिरुवा र एउटा चाहिँ यो पशुपन्छीलाई चाहिँ टार्गेट गरेर गरिरहेको छौँ। र प्रत्येक वार्डमा हामीले के अरे सिकाइ केन्द्र खोलेको छौँ र प्रत्येक वार्डमा एउटा एउटा जेटिए प्राविधिक पनि बेलायतका नगरपालिकाले राखेको छ भने अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ के अरे प्राविधिकको कमी नहोस् भनेर नगरपालिकाले नगर स्तरमा चाहिँ 2टा कृषि इन्जिनियर र 2जना पशु चिकित्सकहरू नियुक्ति गरेको छ। यसरी हाम्रो बेलायतका नगरपालिका अब ह्युमन रिसोर्सको हिसाबमा चाहिँ आत्मनिर्भर भएर जनताहरूलाई दिने प्राविधिक सेवामा हाम्रोले चाहिँ विस्तार गरेको छौँ। अब बेलायतका नगरपालिकाले कृषि क्षेत्रमा गरेको भनेको अब कस्टम हायरिङ सिस्टम चलाएको छ। तपाईँले देख्नुभयो होला हामीले ट्र्याक्टरहरू ल्यान्ड के अरे यो के अरे पोटेटो प्लान्टर, मेज प्लान्टर, व्हिट प्लान्टर होइन, अब त्यसरी डिगिङ मेसिनहरू, अब सबै खालको मेसिन औजारहरू नगरपालिकामा राखेका छौँ र किसानहरूले त्यसको एउटा निर्देशिका पनि बनाएको छौँ कस्टम हायरिङ सिस्टमको। र जनताहरूले चाहिँ त्यहाँ बाहिरभन्दा सस्तो दाममा चाहिँ रसिद काटेर नगरपालिकामा भएका स्रोत साधनहरूको परिचालन गर्न सक्छन्। अब अर्को कुरा हामीले चाक्लाबन्दी खेतीलाई जोड दिइरहेका छौँ। हामीले कुनै कुनै ठाउँमा चाहिँ अहिले 1000 बिघाको पनि चाक्लाबन्दी सुरु गरेको छौँ। वार्ड नम्बर 1मा जहाँ पहिला बालु बुर्जा थियो त्यो ठाउँमा चाहिँ अहिले बाँध बाँधेर पशु उताबाट आउने मृगकुञ्जबाट आउने पशुहरूलाई चाहिँ त्यहाँ रोकेर त्यसको बार लगाएर अब त्यहाँ गरिरहेका छौँ भने नगरपालिका आफैले पनि बेलायतका नगरपालिका वार्ड नम्बर 2 स्थित रामनगरमा 700 बिघा जति जग्गा चाहिँ तारबार घेरा गरेर नगरपालिकाको स्वामित्वमा ल्याएर त्यो राखिसकेको छ। त्यसमा उत्पादन पनि अब सुरु गर्ने भन्ने कुरो भएको छ। र एउटा नगरपालिकाको ठुलो उपलब्धि के हो भने त्यति ठुलो जग्गा चाहिँ अब नगरपालिकाको मातहतमा आयो र यहाँ कृषि कर्म जहिले पनि त्यहाँ हामीले गर्न सक्छौँ। र कृषिमा हामीले बेलायतका नगरपालिकाले धेरै राम्रो काम गरेको छ। किनभने हामीले चाहिँ अहिले माछाको भन्नु छ भने यो उदयपुर जिल्लामा बेलायतका नगरपालिकामा मात्रै पकेट कार्यक्रम पनि छ, ब्लक कार्यक्रम पनि छ। र माछामा हामी ब्रिडिङ सेन्टर पनि बनाएर भुराको लागि पनि बेलायतका नगरपालिका वार्ड नम्बर 1मा अब अशोक कार्कीजीले गर्नुभएको फर्मबाट चाहिँ अब भुरा चाहिँ सप्लाई भइराखेको छ। र माछा पाल्ने किसानहरूको सङ्ख्या पनि बिस्तारै एकदम धेरै बढिरहेको छ। अब त्यस्तै हाम्रो चाहिँ अब बाख्रामा हाम्रो धेरै ठुलो इन्टरभेन्सन छ। अनि यही वर्ष अहिले चाहिँ हाम्रो इनोभेसन प्रोजेक्टबाट 4वटा समूहमा 4 करोड बराबरको अनुदान आएको छ। त्यसमा किसानले 50% लाउँदाखेरि अरू 4 करोड लाउँदा 8 करोडको योजना यो आर्थिक वर्षमै सञ्चालन भइरहेको छ। त्यस्तै हामीले बोका खसी सङ्कलन केन्द्र निर्माण गरेको छौँ प्रदेशको सहयोगमा। र त्यो बोका खसी सङ्कलन केन्द्रमा चाहिँ हामीले चाहिँ न्यूनतम मूल्य तोकेर, समर्थन मूल्य तोकेर किसानहरूको मासुजन्य कुराहरू, खसी बोकाहरू हामी त्यहाँ खरिद गरिदिन्छौँ र मासुको क्वालिटी एस्युरेन्स गरेर हामी त्यसलाई बाहिर पठाउने तयारीमा लागिरहेका छौँ। त्यस्तै नगरपालिकाको भवन अगाडि त्यो सङ्कलन केन्द्र हो, देख्नुभयो 11 कोठाको त्यो भवन छ। त्यो सङ्कलन केन्द्र पनि हामीले चलाइरहेको छौँ भने वार्ड नम्बर 8मा पनि वार्ड नम्बर 3मा पनि अरू 2टा सङ्कलन केन्द्र बनेको छन्। अब त्यो सङ्कलन केन्द्रमा चाहिँ किसानहरूले उब्जाएको चिज ल्याएर त्यहाँबाट बजारीकरण गर्नको लागि हामीले त्यो गरिरहेका छौँ। अब त्यस्तै बेलायतका नगरपालिकामा रहेका सबै सहकारीहरूलाई चाहिँ एउटा साझा सहकारीको छातामुनि ल्याएर हामीले के अरे यो अहिले हाम्रो धानको मिल राख्ने, त्यस्तै बिउ बिजन सङ्कलन केन्द्र निर्माण गर्ने,
भनेर 20 लाख रुपियाँ एग्रिमेन्ट भइसकेको छ भने उसले जिल्ला ज्ञान केन्द्रसँग हाम्रो कुरा भएर एग्रिमेन्टको अवस्थामा पुगिसकेको अवस्था छ। त हामीले वार्ड नम्बर 5 र वार्ड नम्बर 8 लाई बाख्राको पकेट क्षेत्र बनाइरहेका छौँ। अस्ट्रेलियन र बोयर गरिरहेको छौँ र वार्ड नम्बर 6 मा चाहिँ एउटा 4 लिटर 5 लिटर दुध दिने सानो बाख्राको स्रोत केन्द्र पनि निर्माण गरेको छौँ। अहिले 12-13 दुईवटा बोका ल्याएको थियौँ, एउटा मर्यो, तर अहिले एउटा बोकाले 12-13 सानो बाख्राहरू त्यहाँ उत्पादन गरिरहेको छ। त्यसै गरी हाम्रो वार्ड नम्बर 5, 6, 7, 8 पहाडी जति पनि डाँडा छ त्यसलाई चाहिँ हाम्रो चाहिँ मसला बालीको जोन घोषणा गरिएको छ र त्यो ठाउँमा अहिले अदुवा र बेसार, खास गरी मसला बाली भन्नाले अब त्यसको प्रवर्धनमा चाहिँ अहिले सामूहिक खेतीहरू गर्ने, अब सिँचाइको व्यवस्था गर्नको लागि अब त्यही अस्ति हामीले उद्दासे लिफ्टिङ सोलर लिफ्टिङ योजना सम्पन्न गऱ्यौँ र अकबरे खर्सानीमा सामूहिक खेती भइरहेको छ। 23 रोपनीमा 16 जना उसले किसानहरूले गर्दै हुनुहुन्छ भने राक्सेमा चाहिँ तपाईँलाई बेसारको पनि सामूहिक खेती साज भइरहेको छ र हामीले त्यहाँनिर चाहिँ बेसार र अदुवा प्रशोधन केन्द्र भनेर वार्ड नम्बर 6 मा चाहिँ एउटा प्लान्ट पनि हामीले स्थापना गरेको छौँ र 7 मा पनि त्यो गर्दैछौँ। त्यसले गर्दा त्यहाँ उत्पादन भएको मसला बाली चाहिँ त्यहीँनिर प्याकेजिङ भएर बाहिर पठाउने प्रक्रियाको लागि अगाडि हामीले बढाइरहेको छौँ। अब कृषिमा हाम्रो जुन बोका यो पशुहरू छन्, पशुपन्छीहरूको बिमा गर्दाखेरि कृषि बिमामा बेलाका नगरपालिकाले जस्तो प्रिमियमको 75% सँगै सरकारले बिना गरेको छ, बाँकी रहेको 25% लाई 100% मारेर त्यसको 50% चाहिँ रकम नगरपालिकाले राखिदिएर यो बिमालाई पनि हामीले प्रवर्धन गरिरहेको छौँ। एउटा अब वार्डै पछि हाम्रो चाहिँ अब यो के भन्छ खोपको अभियानहरू होइन, कुखुराकोदेखि लिएर सबै पशुपन्छीको गरिरहेको छौँ। भर्खर सुधार कार्यक्रमहरू सञ्चालन भइरहेको छ, अनुदानको कार्यक्रमहरू सञ्चालन भइरहेको छ र किसानहरूको परिचय पत्र नेपालमा पहिलोपल्ट बेलाका नगरपालिकाले किसानहरूको परिचय पत्र बनाएर वर्गीकृत परिचय पत्र पनि हामीले वितरण गरिरहेका छौँ र एउटा हामीसँग सफ्टवेयर छ, एउटा उत्पादन नियन्त्रण प्रणाली होइन भनेर हामीले एउटा चाहिँ गरेको छौँ, प्रोडक्सन कन्ट्रोल सिस्टम, जसले चाहिँ सम्पूर्ण किसानहरूको कुराकानी चाहिँ त्यहाँबाट हुन्छ। वैदेशिक रोजगारबाट फर्केकाहरूको लागि अस्ति हामीले 40 जनालाई सपोर्ट गरेर उहाँहरू व्यवसायमा लाग्नुभएको छ। त्यसले गर्दाखेरि कृषि अन्तर्गत चाहिँ हाम्रो अब कृषिमा धेरै कृषि ऐन बनाएको छौँ हामीले। अब वडा स्तरको र नगर स्तरको चाहिँ कृषि समितिहरू चाहिँ गठन गरेको छौँ र यो कृषि क्षेत्रको चाहिँ हाम्रो के छ भने कुनै पनि सङ्घ, प्रदेश अथवा अरू प्रोजेक्टहरूले चाहिँ कुनै योजना माग्यो भने तुरुन्तै किसानहरूलाई चाहिँ हामीले यो प्रपोजलहरू लेखाउने र अहिले हामीले ब्याङ्कसँग यही कुमारी ब्याङ्कसँग पनि सम्झौता गरेर 10 लाखभन्दा तलको कृषि क्षेत्रको ऋण चाहिँ निर्वाजित ऋणको लागि सम्झौता गरेको छौँ, उठाउनलाई हामीले मद्दत गर्ने भनेर। र नगरपालिकाले अरू कृषि सम्बन्धी काम पैसा लिन चाहनेहरूलाई पनि अब व्यावसायिक योजना चाहिन्छ, त्यो व्यावसायिक योजना चाहिँ नगरपालिकाले 150 रुपियाँ मात्र लिएर व्यावसायिक योजनाहरू तयार गरिदिन्छ र त्यो हामीसँग एउटा सफ्टवेयर पनि छ। त्यही सफ्टवेयरमा चाहिँ हाम्रो कृषि पशुपन्छीको सेक्टरमा चाहिँ अहिले हाम्रो सबैभन्दा धेरै बङ्गुर, यहाँको के अरे बोका बाख्रा, तपाईँले काठमाडौँको बजारदेखि लिएर धेरै बाहिर पनि जाने चाहिँ अवस्था भइसकेको छ भने बेलाका नगरपालिकामा अहिले 300 को हाराहारीमा चाहिँ कृषि समूहहरू गठन भएका छन् भनेदेखि हाम्रो 204 जना चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ तालिम दिएर जनशक्ति उत्पादन गरिदिएको छ र उहाँहरूलाई हामीले विभिन्न कृषि सम्बन्धी मुभमेन्टमा गरिरहेका छौँ। अब भर्मिङ कम्पोस्टको यो अभियान चलाइरहेका छौँ, मान्छेको मूत्रबाट यो के अरे गर्ने, अहिले एकछिन जानुभयो भने म देखाइ पनि दिन्छु, त्यो पिसाबबाट चाहिँ मल बनाएर प्रयोग गर्ने कामहरू गरिरहेका छौँ। रोग किरा नियन्त्रण, अब परजीवी नियन्त्रणको कार्यक्रमहरूलाई एकदम तदारुकका साथ गरिरहेका छौँ र यो फोहोर मैला र कृषिसँग एकीकृत गरेर बेलाका नगरपालिकालाई एउटा बहुवर्षीय योजना छ, अहिले 4 करोड 86 लाखको
अहिले हामीले प्लान्ट स्थापना गरेको छौँ। अब त्यसले चाहिँ के भने फोहोरहरू त्यहाँबाट उठाएर लाने र त्यहाँबाट मल प्रोडक्सन गर्ने, अर्ग्यानिक मल प्रोडक्सन गर्ने र खोल पनि व्यवस्थापन भयो, अर्ग्यानिक मल पनि व्यवस्थापन गर्ने गरिकन अहिले हाम्रो यो वार्ड नम्बर 9 को स्वामी चोकमा चाहिँ हाम्रो प्लान्ट चाहिँ स्थापना भएको छ। अहिले गएर तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ। त्यस्तै गरेर हामीले कृषिमा चाहिँ अब चिसान केन्द्र चाहिँ बनाउनलाई टेन्डर निक्लेको छ। वार्ड नम्बर 1 को आम्बासी भन्ने ठाउँमा चाहिँ हामीले 2 करोडको एउटा चाहिँ कोल्ड च्याम्बर जस्तो चिसान केन्द्र चाहिँ बनाउँछौँ। अहिले पनि यहाँ विभिन्न सहकारी संस्थाहरूलाई हामीले यो सानो सानो कोल्ड च्याम्बरहरू चाहिँ वितरण गरिरहेको छौँ र हामीले विभिन्न कृषि समूहहरूलाई पनि कस्टम हायरिङ सिस्टम अन्तर्गत र महिला किसानहरूलाई चाहिँ सशक्तिकरण गर्ने र महिला मैत्री मेसिनहरू चाहिँ महिला किसानहरूलाई प्रदान गर्ने भनेर वार्ड नम्बर 1 र वार्ड नम्बर 5 का महिला किसानहरूको समूह बनाएर एफएओसँगको पार्टनरसिपमा हामी त गइरहेछौँ र यी सबै कामहरू नगरपालिकाले गर्नको लागि नगरपालिकामा एउटा पिएसयू भन्ने बनाएको छ, प्रोग्राम सपोर्ट युनिट भन्ने। र त्यो प्रोग्राम सपोर्ट युनिटमा चाहिँ अहिले हामीसँग 33 वटा विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय, स्थानीय सङ्घ संस्थाहरू चाहिँ आबद्ध हुनुहुन्छ र उहाँहरूको संयुक्त सहयोगबाट हामीले चाहिँ यो काम गरिरहेको छौँ। अब कृषिको विकास हुन नसकेको कारण के हो भने बेलका नगरपालिकामा 68% जमिन अहिले नि पर्दी छ। अब उहाँहरूको जग्गा नभएपछि कृषि मिटर पाउँदैन, कुनै कृषिसँग उद्योग खोल्नुलाई दर्ता गर्न दिँदैन, त्यो ब्याङ्कमा कोल्याट्रल राख्नु पनि त्यो जग्गा पाउँदैन। त्यसैले गर्दा त्यो जग्गामा चाहिँ उहाँहरूको अनौपचारिक भूस्वामित्व नभएको हुनाले बेलका नगरपालिकाले यही आर्थिक वर्षभित्रमा चाहिँ यो लाल पूर्जा वितरणको काम सुरु गरिरहेको छ। हामीले यो एसटिडिएम मेथडबाट भन्छ, सोसियल टेन्युर डोमिन मोडल, सामाजिक नक्साङ्कन पद्धतिबाट हामीले यो काम गरिरहेका छौँ र अहिले यही पद्धतिबाट नेपालभरि यो कामहरू पनि भइरहेको छ सिकाइको रूपमा भन्यो भने। र यो पनि एउटा कृषि यो भूमिहीनहरू र सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीलाई व्यवस्थित पनि हुन्छ यसबाट र योबाट किसानहरूको बृहत्तर हित पनि हुन्छ। र त्यसले गर्दा हामीले अहिले किसानहरूलाई चाहिँ चाक्लाबन्दी खेतीमा लाने, ऋणको व्यवस्था गरिदिने, प्राविधिक सहयोग गर्ने, यो सबै व्यवस्था जनशक्तिदेखि लिएर सबै व्यवस्था गरेर उत्पादनमा लागत कम गरेर किसानहरूलाई फाइदा बढी दिलाउने काममा चाहिँ नगरपालिका अहिले लागिरहेको छ। साथै पानीको असुविधा भएको ठाउँमा सोलर लिफ्टिङको व्यवस्था गरिएको छ र हाल बेलका नगरपालिकामा 300 कृषि समूह गठन भइसकेको छ। नगरपालिकाको तर्फबाट सेवा सुविधा र अनुदानका लागि कृषक परिचय पत्रको समेत व्यवस्था गरिएको छ। एरिना टेलिभिजनका लागि सुरेश बस्नेत, बेलका, उदयपुर। अब लागौँ कार्यक्रमको अन्तिम सामग्रीतर्फ। अन्तिम सामग्रीमा हामीले सडक क्षेत्रलाई लिएका छौँ। बेलका नगरपालिकाले सडक क्षेत्रमा निकै ठुलो फड्को मारेको छ। भर्खरै मात्र मदन भण्डारी राजमार्ग जोडिएपछि यसले ठुलो फड्को मारेको हो। सडकले फड्को मारेसँगै यसले स्थानीयवासीलाई सहज बनाएको त छ नै, साथै नगरभित्रका घुम्ती सडकले पनि विकासको गति पाएका छन्। बेलका नगरपालिकामा सडक क्षेत्रमा अलि पछाडि नै थियो। मदन भण्डारी राजमार्ग जोडिएपछि र सुनसरी उदयपुर जोड्ने सप्तकोशीको मोटरेबल पुल बनेपछि सडक क्षेत्रमा निकै ठुलो फड्को मारेको छ। सो राजमार्गले बेलका नगरपालिकावासीलाई सुविधा त दिएकै छ र अन्य शाखा सडकहरू विस्तार हुने कार्य अझ सहज बनाएको छ। अहिले नगरपालिकाभित्र प्रत्येक वडामा घुम्ती सडक रिम रोड निर्माण गरिएको छ। कोशी पुलदेखि चुदारसम्म 26 किलोमिटर, रामपुरदेखि आम्बासीसम्म करिब 15 किलोमिटर तथा अन्य शाखा रोड गरी जम्मा 43 किलोमिटर कालोपत्रे तथा नाला निर्माण नगरपालिकाकै बजेटमा समापन भइसकेको छ। हाल सबै टोलमा सडक पुगिसकेको र सबै टोलमा सडकको गतिविधिको बारेमा जानकारी दिने र सुधार गर्ने उद्देश्यले सडक हेरालु समेत राखिएको नगरपालिका प्रमुख दुर्गाप्रसाद थापाले जानकारी दिए। अब बेलका नगरपालिकाले एउटा पूर्वाधार विकास योजना बनाएको छ, एमटिएमपी, म्युनिसिपल लेभल मास्टर प्लान बनाएको छौँ हामीले र त्यही अनुसारको चाहिँ अहिले प्रत्येक वडामा नगरपालिकाले एउटा रिङ रोड तयार गरिसकेको अवस्था छ। अहिले बेलका नगरपालिकामा भित्र 43 किलोमिटर चाहिँ पिच भइरहेको छ अहिले हेर्नुहुन्छ भने। त्यस्तै गरेर बेलका नगरपालिकामा पुलहरू बनिरहेका छन्। गिनेरी खोलामा 2टा पुल, अब के अरे चुहार कोशीमा चाहिँ एउटा पुल
कोसेवा खोलामा एउटा पुल गरेर 5वटा पुलहरू निर्माण भइरहेका छन् अहिले। त्यस्तै गरेर तपाईँलाई झोलुङ्गे पुलहरू हामी आएपछि हाम्रो लागत सहभागितामा अहिले चाहिँ नि 4वटा पुलहरू झोलुङ्गे पुल कम्प्लिट भएका छन्। सिटी खोला स्कुल जाने पुल, अनि त्यसपछि चाहिँ नि वार्ड नम्बर 6 मा एउटा पुल भएको छ, अनि वार्ड नम्बर 7 र वार्ड नम्बर 6 मा कोशी पुलमा पुलहरू भइरहेका छन्। अरू झोलुङ्गे पुलहरू पनि थपिरहेका छन्। अब बेलका नगरपालिकाले पूर्वाधार विकास अन्तर्गत सडकलाई उच्च प्राथमिकतामा राखेको छ। पहिला त हरेक वडा कार्यालयमा सडक पुर्याउने भनेर हाम्रो लक्ष्य थियो, हामीले पुर्याइसक्यौँ। दोस्रो, हामीले प्रत्येक वडामा एउटा रिङ रोड बनाउने भन्ने परिकल्पना गरेको थियौँ, त्यो पनि हामीले निर्माण गरिसकेका छौँ। त्यस्तै अघि मैले भने 43 किलोमिटर भनेको अब कोशी पुलबाट चुहारसम्मको 26 किलोमिटरमा पिच हुँदैछ, टेन्डर लागिसकेको अवस्था हो। त्यस्तै अहिले नगरले बनाइराखेको, प्रदेशले पनि मिलेर बनाइराखेको 3 किलोमिटर बाटो प्याराग्लाइडिङ जाने ठाउँमा अब 26-3 29 किलोमिटर भयो। अब नगरपालिकाले पोहोर साल नै यो रामपुरबाट तल 1 किलोमिटर, उता 1 किलोमिटर गरेर 2 किलोमिटर बनाइसकेको थियो। 29-2 31 किलोमिटर बाटो भयो र अब बाँकी रहेको 12-13 किलोमिटर चाहिँ यो रामपुर आमबासीको सडक पुरा हुन्छ। त्यहाँ चाहिँ मुद्दा चलेर अहिले भएको छैन, अब यसको निकास निस्केपछि हुन्छ। यसरी हाम्रो 43 किलोमिटर चाहिँ पिचको कामहरू चाहिँ सुरुवात भइरहेको अवस्था छ। र अहिले हाम्रो चाहिँ अब म वार्ड नम्बर 7 को बाखा बुवा भन्ने र वार्ड नम्बर 6 को चाहिँ कैयाकोरी भन्ने ठाउँमा बाहेक र राक्से भन्ने ठाउँ बाहेक बेलका नगरपालिकाको सबै टोलमै गाडी पुग्ने अवस्था छ अहिले र पुगि पनि राखेको छ। अब हामीले चाहिँ नि बाटो प्रत्येक वर्ष यी पहाडतिरका बाटोहरू होइन, चतरा घाटदेखि चुहार सडक भयो, सोमबारे माङटार सडक भयो, लालबजार घारेघाट सडक भयो, यी सडकहरूमा बर्खामा चाहिँ हामीले हेरालु राखिरहेका छौँ। सडक नगरपालिका आफैले तलब दिएर सडक हेरालु राखेका छौँ र नगरपालिकाले बाटोघाटो निर्माण मर्मत सम्मारमा आफ्नै इक्विपमेन्ट्सहरू किनेर अब हामीले चाहिँ नि ब्याकहो लोडर, त्यस पछाडि चाहिँ नि मेसिन, ठुलो मेसिन, डोजर होइन हामीले किनेर, ट्र्याक्टरहरू किनेर अब आवश्यकता अनुसार चाहिँ हामीले सबै ठाउँमा चाहिँ मर्मत सम्मारहरू गर्ने काम पनि गरिरहेका छौँ। र यो रोडहरू विभिन्न ठाउँमा बिग्रिँदाखेरि त्यसलाई मर्मत सम्मार गर्ने काम पनि गरिरहेका छौँ। र हामीले नगर्ने राष्ट्रिय हाइवेमा पनि ध्यान आकर्षण गराएर चाहिँ नि लान सडकको चाहिँ ध्यान आकर्षण गराएर त्यसलाई मर्मत सम्मारहरू गराउने कामहरू अहिले हामीले गरिरहेका छौँ। र धेरै स्थानीय जनताहरूले पनि सडक निर्माणमा चाहिँ श्रमदानबाट 60-40 को योजनाबाट गरिराख्नु भएको छ। 60% नगरपालिकाको, 40% चाहिँ स्थानीय व्यक्तिहरूको क्यास सहभागितामा गरेको छौँ। र हामीले प्रत्येक रोडको भुक्तानी दिँदाखेरि मर्मत सम्मार कोष भनेर 4% जस्तो पैसा काटेर त्यहाँ राखिरहेका छौँ। र सडक निर्माण हुँदाखेरि एउटा चाहिँ हाम्रो कोष, मर्मत सम्मार कोष पनि हाम्रो चाहिँ बलियो भइरहेको छ। डोजरले र जे ब्याकहो लोडरले कमाएको पैसाहरू पनि हामीले त्यहीँ फेरि चाहिँ रोटेसन गरेर विकास आयोजनामा लगानी गरिरहेका छौँ। साथै हाल नगरपालिकासँग सडक निर्माणका लागि या मर्मत सम्मार गर्न चाहिने सबै उपकरणहरू छन्। नगरपालिकामा हाल धेरै सडक निर्माण तथा स्तरोन्नति भइसकेको छ। हवस् त, पालिका डायरी आजलाई यति नै। पालिकाभित्रका जनचासोका गतिविधिहरूलाई समावेश गर्दै पुनः अर्को साता नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। आजका लागि संवाददाता सुरेश बस्नेत, भिडियो सम्पादकमा दीपक श्रेष्ठ र क्यामेरामा कालीप्रसाद चापागाईलाई धन्यवाद दिँदै म प्रस्तुता निशान खत्री पालिका डायरीबाट बिदा हुन्छु। नमस्ते।